guys, welcome to my channel. आज म यहाँहरुलाई YouTube च्यानल आर्ट कसरी बनाउने भन्ने बारेमा देखाउन जाँदै छु। त्यसको लागि चाहिन्छ हामीलाई PicsArt ओपन गरौँ। यो प्लस साइनलाई ओपन गरौँ। र यसबाट हामीहरुले आफ्नो च्यानल ब्यानरको लागि चाहिने ब्याकग्राउन्ड चुज गर्ने छौं। यसमा चाहिँ थुप्रै किसिमका फ्री ब्याकग्राउन्डहरु छन्। यसबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। आफ्नो क्यामेरा रोलमा कुनै ब्याकग्राउन्ड छ भने त्यो पनि युज गर्न सक्नुहुनेछ। म चाहिँ यसबाट आज सिलेक्ट गर्दै छु एउटा ब्याकग्राउन्ड। यो ब्याकग्राउन्ड सिलेक्ट गर्दै छु। रबर टुल्समा जानुस्, त्यसमा गएर क्रपमा जानुस्। YouTube च्यानल आर्टको लागि हामीहरुलाई 2560 र 1440 साइजको च्यानल आर्ट चाहिन्छ। त्यसकारणले यही साइजको ब्यानर युज गर्नु होला। र अब सेटिङ गरिसकेपछि एप्लाई गर्नुहोस्। र अब हामीहरु आफ्नो YouTube च्यानल नेम टाइप गरौँ। र अब हामीले आफ्नो YouTube च्यानल नेम टाइप गरिसकेपछि यसमा आफूलाई मन परेको यो फन्ट स्टाइलहरु, यसबाट कलरहरु, आफूलाई मन पर्ने स्टाइल सब यसबाट चेन्ज गर्न सक्नुहुन्छ। र अरु आफ्नो सोशल मिडियाको इन्स्टाग्राम आइडीहरु पनि यसमा एड गर्न सक्नुहुन्छ। यो च्यानल नेम चाहिँ एकदम सेन्टरमा राख्नुपर्ने हुन्छ। र यसलाई चेक गर्नको लागि तपाईले YouTube च्यानल ब्यानर गुगलबाट डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो हुन्छ र यसलाई लिएर हामीले यसमा फिट गरौँ जुन हामीले पहिला बनाएका थियौं। र यसको पछाडी हामीले टाइप गरेको अक्षर देखिन्छ कि देखिदैन भनेर चाहिँ राम्रोसँग देख्नको लागि चाहिँ यसलाई अल्फामा गएर एकदम डिम गरौँ लाइट। हेर्नुस् यस्तो देखिन्छ। जुन तपाईले यसबाट हेरेर यो डार्क लाइनमा चाहिँ राखेर बनाउनु पर्नुहुन्छ। र त्यही अनुसार हामीले यो फन्टलाई ठुलो र सानो बनाउन सक्छौं। फिट भएको चेक गरिसकेपछि यसलाई डिलिट गर्न सक्नुहुनेछ। ल अब हामीहरु फाइनल पार्टमा आउँदै छौं। त्यसको लागि अब आफुलाई मन पर्ने खालको डिजाइन यहाँहरुले गर्न सक्नुहुन्छ। यहाँ थुप्रै किसिमका स्टिकरहरु छ हैन। यसमा हामीहरुलाई जुन मन पर्छ त्यो चुज गरेर यहाँहरुले आफुलाई चाहेको जस्तो YouTube च्यानल ब्यानर बनाउन सक्नुहुनेछ। यो चाहिँ मैले एकदमै इजी तरिकाले सिम्पल टाइपको YouTube च्यानल ब्यानर बनाएर देखाएको हो। ल अब बनिसकेपछि तपाई यसलाई एप्लाई गर्न सक्नुहुनेछ। र अब यसलाई सेभ गर्नु होला। यो YouTube च्यानल आर्ट अपलोड गर्नको लागि हामीहरुलाई गुगल क्रोममा जानुपर्ने हुन्छ। त्यसैले अब गुगल क्रोम ओपन गरौँ। अब त्यसमा गएर भ्यू आफ्नो च्यानलको यो भ्यू च्यानलमा जाउँ। त्यसपछि गएर यहाँ सानो पेन देखिएको छ। यो पेनमा गएर
एडिट च्यानल आर्टमा जानुहोस्। त्यसपछि यहाँ एउटा बटन आउनेछ। यसमा गएर आफूले सेभ गरेको फोटो आफ्नो क्यामेराबाट अपलोड गर्नुहोला र अब यस्तो देखिनेछ हामीले बनाएको युट्युब च्यानल आर्ट, जुन मोबाइलमा यस्तो खालको देखिन्छ र अर्को चाहिँ टिभीमा यस्तो खालको साइजको देखिनेछ र अर्को छ डेस्कटपमा यो साइजमा देखिनेछ। र यदि आफूलाई मन पर्छ भनेदेखि आफूले बनाएको च्यानल आर्ट ठिक देखिन्छ भने सेभ गर्नुहोला र अब यस्तो देखिनेछ आफ्नो युट्युब च्यानल आर्ट गुगल क्रोमबाट। र आजको यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भनेदेखि प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। किप लभिङ। बाई बाई।